नमस्कार डाक्टर साहब। नमस्कार डाक्टर साहबसँग हामीहरूले गएको हप्ता यो रिङ दाँत सम्बन्धी भिडियो बनाएको थियौँ डाक्टर साहब, त्यो अत्यन्त जानकारीमूलक भएको थियो डाक्टर साहब। हजुर डाक्टर साहबसँग आज हामीहरूले यस युट्युबमा डाक्टर साथीमा फेरि एउटा एकदम जान्नै पर्ने विषय, जुन नेपाली चलनचल्तीको भाषामा स्किन एलर्जी अथवा छालाको एलर्जी भनेर भनिन्छ, हजुर त्यस सम्बन्धी डाक्टर साहबसँग के बुझ्न खोजेको छौँ डाक्टर साहब। हजुर डाक्टर साहब, यो छालाको एलर्जी भनेको चाहिँ के हो डाक्टर साहब? यो जेनरली, हजुरले डाक्टर साहबले यो कुरा उठाइहाल्नुभयो, हामीले चाहिँ जब जब एज अ स्किन डक्टर डर्मेटोलोजिस्टको हिसाबले हामीले कोही बिरामीले मलाई छालामा एलर्जी आएको छ भनेर भन्छ भने त्यसको एउटा प्रतिनिधि गर्ने खालको समस्यालाई चाहिँ एक किसिमको नेपाली भाषामा भन्दाखेरि चाहिँ डाबर उठेर आउने अथवा चाला उठेर आउने भनेर भन्ने चलन हुन्छ। प्रायःजसो अङ्ग्रेजीमा हामीले यसलाई अर्टिकेरिया भनेर भन्छौँ र नेपालीमा चाहिँ ठ्याक्कै त्यो छालाभन्दा अलिकति माथि उठेर आएको रातो रङको बाहिर अलिकति रातो रातो घेराहरू हुने र सानो सानो आकारबाट चाहिँ ठुलो ठुलो आकार लिएर कहिलेकाहीँ कुनै भूगोल जस्तो कुनै चाहिँ देशको नक्सा बनाएको जस्तो गरेर आकार लिने र शरीरै भरि पनि आउने तर आएको केही समयमा हराएर जाने, त्यो ठाउँमा अर्को नयाँ आउने वा एउटै घाउ पनि 24 घन्टाभित्रमा हराएर जाने, यस्तो खालको समस्यालाई चाहिँ हामीले डाबर वा अर्टिकेरिया भन्छौँ र यही समस्यालाई प्रायःजसो बिरामीहरूले मलाई एलर्जी आएको छ, आज आयो हिजो आयो भनेर भन्ने चलन चाहिँ छ। हजुर भनेपछि यसलाई अङ्ग्रेजी भाषामा चाहिँ अर्टिकेरिया भनेर भनिन्छ डाक्टर साहब? अर्टिकेरिया, हजुर। अनि डाक्टर साहबले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन छाला रोग विभागमा धेरै लामो समयदेखि काम गरेर भन्छ डाक्टर साहब, यो यस्तो खालको जुन छालाको एलर्जी अथवा यो अर्टिकेरिया भएर कुन खालको बिरामीहरू आउनुहुन्छ डाक्टर साहब हजुरको भिडियोमा? यो प्रश्न एकदम जरुरी किन छ भन्दाखेरि अर्टिकेरिया अथवा यो चाला रोग अथवा चाहिँ डाबर रोगको समस्या अति नै कमन छ, साधारण अवस्थामा देखिन्छ बिरामीहरूले मलाई यो समस्या भयो भनेर आउने प्रचलन धेरै छ। झट्टै एउटा अङ्कको रूपमा भन्नु पऱ्यो भने चाहिँ कुनै पनि मान्छेलाई आफ्नो जीवनमा एक न एकचोटि यो डाबर उठ्ने समस्या भएको हुन्छ र एकैचोटिमा पनि 15-20% जनसङ्ख्यामा यो समस्याहरू भएको देखिन्छ। अनि यो जस्तै सानो उमेरको बच्चालाई हुन्छ कि अलिकति वयस्कलाई हुन्छ कि अथवा अलिकति उमेर भइसकेका वृद्धाहरूलाई हुन्छ? डाक्टर साहब, यो कुरा जरुरी छ, यो समस्या चाहिँ एकदमै सानो भर्खरै जन्मिएको काखे बालकदेखि लिएर धेरै उमेर भइसकेको मान्छेहरूलाई पनि देखिन्छ। तर हजुरले यो प्रश्न उठाइहाल्नुभयो, प्रायः जसो 30-40 नागिसकेपछि यस्ता खालका एलर्जीहरू, यो अहिले हामी बोलेको डाबर भन्ने समस्याको खालको एलर्जी चाहिँ प्रायः कम भएर जान्छ र बच्चाहरूमा प्रशस्तै देखिन्छ, पुरुषभन्दा महिलामा अलिकति बेसी देखिन्छ र प्रायः यङ उमेरमा जहाँ आफ्नो शरीरले चाहिँ रोगसँग लड्न सक्ने एउटा आफ्नो इम्युनिटी एकदमै स्ट्रङ भएको अवस्था छ त्यो बेलामा बेसी देखिने रोगमा पर्छ हजुर। अनि डाक्टर साहबको अनुभव अनुसार यो पहिला भन्दा आज भोलिको समयमा जुन यो वातावरणको कारणले गर्दा, कस्मेटिक्सका कारणहरूले गर्दाखेरि यो अलिक बढेको डाक्टर साहब, के छ? म एकदम यो कुरामा विश्वास गर्छु, हामीलाई जे सिकाइएको थियो जे भनिएको थियो यो एकदमै थोरै मात्रामा देखिन्छ भनेर जुन हामीले विद्यार्थी हुँदाखेरि पढेका कुराहरू थिए त्यस्तो देखिँदैन। क्लिनिकमा प्र्याक्टिस गर्न बस्दाखेरि यो समस्या नितान्त कमन छ, साधारण अवस्थामा धेरै मान्छेलाई नै भएको देखिन्छ र अब त्यसका कारणहरू के होलान् भनेर खोतल्दै गयौँ भने चाहिँ यो बढ्दो सहरीकरण, प्रदूषण, त्यो अनुसारको आफ्नो चाहिँ मेकअप, कस्मेटिक्सहरू वा केही खानपिनहरू हामीले चाहिँ अब पहिलाभन्दा अहिले जङ्क फुडहरूदेखि लिएर हरेक कुराहरूमा बढी उ गऱ्यौँ र त्यस्तै गरेर केही मेडिसिनहरू वा आफ्नो वातावरणको थुप्रै कारणले गर्दा आउन सक्ने भएको हुनाले डाक्टर साहबले अहिले उठाएको कुरा एकदम जायज छ, यो बढ्दो मात्रामा पनि छ हजुर। अनि डाबर त डाक्टर साहबको भनेअनुसार यो हाम्रो जीवनक्रममा एकपटक सबैलाई आउँदो रहेछ डाक्टर साहब? हजुर। यो अनि यसको जुन अब डाबाले साथै रोग भनिहाल्ने हो कि अब यो के हो यो यसको र यसको प्रकारहरू छ कि छैन डाक्टर साहब? एकै खालको हुन्छ कि यो कुनै अलिक पछिसम्म बस्ने खालको हुन्छ कि के छ डाक्टर साहब? अब हामीले चाहिँ डाक्टर साहब एउटा कुरा पहिला सुरु गर्नुभन्दा अगाडि भनिहालौँ, यो रोग चाहिँ वास्तवमा आफूमा निकै नै अप्ठ्यारो समस्या हो हेर्दाखेरि निकै साधारण हो भनेर हामीले बिरामीलाई सिकाउँछौँ तर अप्ठ्यारो कुन मात्रामा हो भन्दाखेरि चाहिँ किन आउँछ, कहिलेसम्म आउँछ वा के कारणले गर्दाखेरि यो मान्छेमा र त्यो मान्छेमा चाहिँ यसरी फरक आइरहेको छ भन्ने कुराहरू कति अवस्थामा डक्टरहरूलाई पनि क्लियर हुँदैन।
त्यही भएर अहिलेको यो प्रश्नको जवाब चाहिँ के छ भने हामीले रोगलाई केही प्रकारहरूमा छुट्याएका छौँ. त्यो छुट्याउनुको कारण चाहिँ के हो भने यो कारणले गर्दा समस्या आएको हो कि भनेर बुझ्नलाई र त्यो हिसाबले बिरामीलाई उपचार गर्नलाई सजिलो होस् भनेर हामीले छुट्याएका हुन्छौँ. अब हजुरको प्रश्नको जवाफमा चाहिँ हामीले ब्रडली एउटा ठुलो मात्रामा चाहिँ त्यसलाई कसरी छुट्याउँछौँ भने समयअनुसार छुट्याउँछौँ. यदि छ हप्ताभित्र सिक्स विक्सभित्र चाहिँ यो समस्या आएको हो भने हामीलाई अक्युट वा अहिले भर्खरै तत्कालै आएको अर्टिकेरिया वा डाबर भनेर भन्छौँ भने छ हप्ता पनि नागिसकेर बारम्बार आउने जाने हरेक वर्ष आउने भन्ने खालको पनि समस्या हुन्छ त्यस्तोलाई चाहिँ क्रोनिक अर्टिकेरिया भनेर भन्छौँ. यसरी छुट्याउनुको एउटा गहन कारण चाहिँ के छ भन्दाखेरि यो समस्या के कारणले गर्दा भयो होला भन्ने एउटा बुझ्ने तरिका हुन्छ. त्यो हिसाबले यसको प्रकारहरू छन् हजुर. भनेपछि यो एक्युट भनेको अथवा यो छ हप्ताभन्दा कम जस्तै डेढ महिनाभन्दा कम भनौँ हजुर हजुरले भन्नुभयो छ हप्ताभन्दा बढी भयो भने दीर्घ खालको हुन्छ र यसको कारण पनि अलिक अलग हुन्छ भनेर भन्नुभयो हजुर. अनि यो डाक्टर साहब यो चिलाउने अनि यस्तो यो बिबिर आउने त अब धेरै खालको बिमारीले हुन्छ होला हजुर. अब यो एलर्जी नै हो यो अर्टिकेरिया नै हो भनेर डाक्टर साहबहरूले हस् म यो कुरा एकदम बुझाउँछु र अझ त्योभन्दा अगाडि पनि यो कुरा किन बुझाउन जरुरी छ भनेर म थोरै भन्छु. किनभने जब यो रोग शरीरमा आउँछ मान्छेले सुरुमा त खासै थाहा नपाएको पनि अवस्था हुनसक्छ. सानो रातो दानाहरूबाट मैले अहिले कुनै एउटा वयस्क मान्छेलाई लिएर 20-25 वर्षको एकजना केटा मान्छेलाई लिएर उदाहरणको हिसाबले भन्दैछु. सो अब उसले चाहिँ एउटा सानो कमिलाले टोकेको जस्तो वा कुनै माउरीले टोकेको जस्तो खालको दानाहरूबाट समस्या सुरु भयो भनेर कम्प्लेन गर्छ अनि त्यो असाध्यै चिलाउने हुन्छ. अनि कनाउँदै गएपछि बिस्तारै बिस्तारै फैलिएर त्यो ठुलो घेरा एउटा गोलोको रूप लिन्छ र त्यही सिलसिलामा ऊ बढ्दै बढ्दै जाने भएर कहिलेकाहीँ शरीरभरि आउँछ. यस्तो मान्छेहरू यदि हाम्रो ओपिडीमा यदि आउनुभयो अहिले मैले भनेको 25 वर्षको एकजना फलाना मान्छे केटा चाहिँ आइपुग्नु भयो यो समस्या लिएर भने मैले पहिलो कुरा उहाँलाई के सोध्छु भन्दाखेरि कति समयदेखि छ भनेर सोध्छु होइन. अब एउटा उदाहरणै लिइराखौँ. उहाँले भन्नुभयो मलाई हिजो अस्तिदेखि मात्रै भएको हो 2-3 दिनदेखि मात्रै भएको हो भनेपछि अब एज अ डक्टर मैले फर्स्ट थिङ के सोध्छु भन्दाखेरि ए यो भर्खरै सुरु भएको हो 22-25 वर्षको उमेरसम्म पहिला दुःख दिएको छैन भनेपछि यो पुरानो रोग होइन नयाँ समस्या हो भनेपछि अब दोस्रो प्रश्न के रहन्छ त भन्दाखेरि के कारणले गर्दा यो समस्या आयो. त्यसमा चाहिँ हामीले सोध्ने प्रश्नहरू कहाँ जानुभयो जङ्गलहरूमा कतै पिकनिकहरूमा जानुभएको थियो कि वा कुनै नयाँ डिफ्रेन्ट ठाउँमा पुग्नुभएको थियो कि किनभने वातावरणले यसलाई असर पार्छ भनेर भनेको. त्यस्तै गरेर उहाँलाई हामीले इन्डिभिजुअली पनि सोध्छौँ यो 2-4 दिनमा समस्या आउनुको कारण आफूलाई के लाग्छ. केही खानेकुराहरू फरक गर्नुभएको थियो केही लुगाहरू नयाँ लगाउनु भएको थियो कुनै वातावरण परिवर्तन ट्राभल गर्नुभएको थियो सर्ट ड्युरेसनको लागि. यस्ता सबै प्रश्नहरू सोधिसकेपछि र यो अक्युट अवस्था हो यो तत्काललाई मात्रै भएको अवस्था हो भन्ने बुझिसकेपछि त्यो अनुसारले हामी उपचार अगाडि बढाउँछौँ. तर हजुरलाई मैले यो कुरा यसमा एउटा थप्न मन लागेको के जरुरी छ भने प्रायः मैले देखेको डक्टर भर्खर डक्टर भएर काम गर्दै गर्नुभएको हाउस अफिसरहरूको लागि एउटा एउटा इक्जाम्पलको लागि भनेर भनौँ. एउटा सानो बच्चा आउँछ राति 11 बजे 12 बजे उसको बाबा आमा एकदम आत्तिँदै डराउँदै लिएर आउँछन्. त्यो बच्चा चाहिँ अब 9 महिना 8 महिनाको दुधे बालक होला अनि उसको शरीरभरि कपालभरि मतलब कपालको भित्रदेखि लिएर आँखा डिलदेखि लिएर यो सबै शरीरभरि यसरी फुलेर आएको अवस्थाहरू हुन्छ. त्यही भएर यो रोग झट्ट हेर्दाखेरि आफूमा एकदमै डरलाग्दो पनि देखिन्छ एकदमै हेर्दाखेरि भयावह ल केही नराम्रो पो भयो कि भन्ने पनि देखिन्छ. तर आज एउटा कुरा एकदम प्रष्ट पारिदिउँ यो एउटा एलर्जी हो छालाको एलर्जी हो. कुनै कुनै अवस्थामा भित्री चाहिँ उसको संलग्नता हुन्छ भित्री अङ्गहरूको पनि नत्र प्राय अवस्थामा छालामा रहने एक किसिमको एलर्जी हो र उपचारपछि तत्काल हराएर पनि जाने पुरा सन्चो पनि हुने रोग भएर एक नम्बरमा हामी डराउनु भएन. यहाँबाट हामी स्टार्ट गरौँ अनि त्यसपछि अब बिस्तारै बिरामीलाई कस्तो हुन्छ भन्दाखेरि एक ठाउँमा रोग आयो त्यसलाई उसले अलिअलि चिलायो कन्यायो भनेपछि त्यो सानोबाट ठुल्ठुलो भयो 2-4 घन्टा मतलब गऱ्यो भने त्यो ठाउँबाट कम्प्लिटली हराएर गयो. तर ए हरायो भनेर भन्दाखेरि फेरि अर्को ठाउँमा आयो यो क्रम चाहिँ घुमिराख्ने भएको हुनाले यो रोग आफूमा अलिकति बिरामीको पक्षबाट भन्दाखेरि चाहिँ एउटा निकै नै बदर्सम दुःख दिने खालको हेर्दा नराम्रो हुने आफ्नो जिन्दगीको क्वालिटी अफ लाइफ भनेर भन्छौँ हामीले त्यो क्वालिटी अफ लाइफ नै एकदमै घटाउने किसिमको रोगमा पर्छ यो जरुरी रोग नै हो हजुर. अनि डाक्टर साहबको ओपिडीमा यस्तो बिरामीहरू हेरिरहँदाखेरि इन्भेस्टिगेसन भन्ने जाँचहरू ब्लडको टेस्टहरू आदि इत्यादि कुराहरू गर्नुपर्छ कि पर्दैन डाक्टर? एकदम सही कुरा गर्नुभयो. अब कुरा गरौँ पहिला त हजुरले अहिलेको प्रश्नको मैले जवाब दिउँ डाबर रोग हामीले हेरेरै चिन्छौँ यसलाई प्राय अवस्थामा केही छुट्टै जाँचहरू गरिराख्नु पर्दैन. त्यसमध्ये एउटा त्यसको भेराइटी हुन्छ एउटा चाहिँ त्यसको प्रकार हुन्छ जुन चाहिँ एलर्जी बाहेकको तत्त्वले गर्दा आउँछ र डाबर जस्तै देखिने रोग हुन्छ त्यो चाहिँ हामीलाई थाहा हुन्छ त्यही अघि भनेका प्रश्नहरूको सिलसिलाबाट थाहा हुन्छ. त्यस्तो अवस्था भयो भने हामीले सायद सानो एउटा मासुको टुक्रा निकालेर जाँचसम्म गर्छौँ यसलाई चाहिँ हामीले अर्टिकेरियल भास्कुलाइटिस अथवा रगतको नलीको चाहिँ एउटा अलिक गहन समस्या भनेर हेर्छौँ. तर त्यो
बाहेक प्राय अवस्थामा यो सानो नानीदेखि लिएर अघि भनेका ठुला मान्छेहरूसम्मको उमेरमा यदि जिन्दगीमा पहिला आएको छैन र पहिलोचोटि यदि यो डाबर समस्या आएको हो भने प्रमुख कारण भनेको सङ्क्रमण नै हुन्छ प्रमुख कारण सङ्क्रमण हुन्छ र एकदम कमन सङ्क्रमण इन्फेक्सनले गर्दा हुनसक्छ जस्तै कि कोल्ड यो रुगामर्की साधारण रुगामर्की लाग्यो भने त्यस्तै गरेर चाहिँ पेटमा किराहरू पऱ्यो शरीरमा पनि लुटो जस्तो अथवा अरू कपालमा जुम्रा जस्तो खालको कुनै प्यारासाइट इन्फेस्टेसन भयो वा एउटा नितान्त जरुरी अझ मैले देखेको के भन्दाखेरि धेरै डक्टरहरूले यसलाई छुटाउनु पनि गर्नुभएको छ यो प्रायः सानो बच्चाहरूमा चाहिँ दाँतमा पनि इन्फेक्सन दाँतभित्रको किटाणुले गर्दा शुद्ध पनि बारम्बार हुने अत्यन्त खोजतलास गर्यो त्यो अनुसारले रगतको जाँचहरू दिसा पिसाब सबै जाँच गर्यो केही पत्ता नलाग्ने र अन्तिममा दाँत सफा गरेपछि सन्चो हुने भन्ने यस्तो खालको अवस्थाहरू पनि छ त्यही भएर डाक्टर हामीले जाँच चाहिँ के शङ्का छ र कस्तो खालको रोग छ त्यो आधारमा यी जाँचहरू पठाउँछौँ र सबभन्दा जटिल जाँच भनेको सायद पऱ्यो भने एउटा छालाको टुक्राको जाँच बायोप्सी भनेर भन्छौँ त्यो पनि गर्नुपर्ने हुन्छ कुनै अवस्थामा अनि डाक्टर साहब कुमार उपचारतिर लाग्नुभन्दा अगाडि चाहिँ यो बिमारी लागेर कतिपय बिमारीले भन्नु होला यो ठिकै खालको के जानु हस्पिटल भन्नु होला आफै निको हुने पनि भन्नु होला कतिपय बिरामीले चाहिँ अलिकति सही परामर्श र सही डाक्टर खेला नपर्दाखेरि चाहिँ जथाभावी उपचार गरेर पनि बस्नुभयो होला यसबाट आउन सक्ने जटिलताहरू कम्प्लिकेसन्सहरू चाहिँ के के हुन्छ त डाक्टर साहब हस् यो कुरा जरुरी किन छ भन्दाखेरि अघि त हामीले भनि नै हाल्यौँ यो साधारण रोग हो प्राय सन्चो पनि हुन्छ डराउनु पर्दैन भनेर एक नम्बरमा हामीले भनेको थियौँ तर डराउनु पर्ने पनि कुनै अवस्था हुन्छ जस्तै यो एलर्जी चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो म्युकोजल सर्फेस भनेर भन्छौँ स्किन बाहेक म्युकोजा भनेको आँखा नाक मुखदेखि लिएर घाँटीहरू गर्दै गएर पेटसम्म पनि हुन्छ क्या अनि त्यो सिलसिलामा यदि र अघि नै हामीले डाबरको कुराहरू गऱ्यौँ त्यसमध्ये अर्को एउटा प्रकार हुन्छ जुन चाहिँ यो मुखभित्र अथवा आँखाको डिलहरूमा मात्रै सुनिने बाहिरबाट घेरा प्रस्तुत नदेखिने एनजिओ एडिमा भन्छौँ कि अलिकति थोरै फरक हुन्छ तर उही प्रकारको कारणले गर्दाखेरि हुने रोग भयो यदि यस्तो खालको सुनिने तत्त्व चाहिँ यदि घाँटीहरूमा मुखहरूमा भइदियो भने त्यसले भोलि गएर सासमा पनि अवरोध ल्याउन सक्छ कि भन्ने एउटा डर हुन्छ यो मैले आफैले खुद आफ्नो प्र्याक्टिसमा चाहिँ यस्तो खालको केस भेटेको छैन तर एनाफिल्याक्सिसमा जाने एकदमै डरलाग्दो एलर्जी हुने र जसले गर्दाखेरि इमर्जेन्सीमै गएर तुरुन्तै उपचार गर्नुपर्ने अवस्थाहरू पनि हुन्छ अब डाक्टर साहबको प्रश्नसँग लगेर जोडौँ एक नम्बरमा डराउनु पर्ने रोगै होइन यदि तपाईँ मानिलिनु त्यो अघि भनेको 25 वर्षको वयस्क हुनुहुन्छ भने चाहिँ र आज भर्खरै भयो हिजो भर्खरै भयो भने यो डराउनु पर्ने रोग होइन यस कति अवस्थामा आफै पनि हराएर जान्छ यसलाई वाच मात्रै गर्दा पनि हुन्छ दोस्रो कुरा गरौँ यदि यो आफै हराएन भोलि पर्सिपल्ट गएर चाहिँ झन्झन फैलिँदै गयो शरीरभरि आयो जिउभरि आयो भन्ने भयो भने चाहिँ अब औषधि गर्नुपर्छ किन भन्दाखेरि यसले आफूलाई अरू काम गर्न अप्ठ्यारो पाऱ्यो नि त आफ्नो साधारण कामहरू गर्नलाई पनि त्यसले दुःख दियो भनिन्छ औषधि गर्नुपर्ने हुन्छ यो सिलसिलामा यदि बिरामीले कुनै कारणले डक्टरलाई भेट्न सक्नु भएन भने म आज एउटा एकदमै सेफ औषधिको नाम यहाँहरू सबैलाई बताइदिन्छु जुन चाहिँ बच्चा बच्ची प्रेग्नेन्ट इभन पेटमा बच्चा भएको महिलादेखि लिएर सबैले खान मिल्छ औषधिको नाम चाहिँ सेटिरिजिन हो CETIRIZINE होइन सेट्रिजिन 10 मिलिग्रामको यो औषधि आउँछ तर यसको ब्रान्ड चाहिँ धेरै नामको आउन सक्छ त्यही भएर यदि आफूले डक्टरको पहुँचमा छैन भन्ने हो र कुनै स्वास्थ्य चौकीमा गएर वा चाहिँ औषधि पसलमा गएर औषधि लिन मिल्छ भने यो एउटा औषधि लिँदा हुन्छ अफकोर्स तौल अनुसारको औषधिमा केही फरक हुने भएर बच्चा बच्चीमा झोल प्रयोग गर्छौँ यो सबै कुराहरू हुन्छ तर पनि एक नम्बरमा यदि यो समस्या भर्खरै मात्रै भएको छ र आफूलाई अलिकति मनमा शङ्का छ दुई तिन दिनमा सन्चो भएको छैन भने यो औषधि खाइहाल्नुभयो भने यसले अरू नोक्सानी चाहिँ गर्दैन भए फाइदै हुन्छ अरू नोक्सानी गर्दैन अब यदि यो औषधिबाट फाइदा भएन वा चाहिँ रोगले औषधि खाँदा खाँदै पनि अझै जटिल रूप लियो आँखाहरू सुनिने मुखहरू सुनिने रूपमा गयो भन्ने भयो भने चाहिँ हामीले बाँकी जाँच गर्नुपर्ने र अझै यो औषधिको मात्रा बढाउने हो कि फरक किसिमको औषधि एड गर्ने हो कि यो बेलामा चाहिँ हजुरहरू पक्का पनि डक्टरकोमा जानुहोला छालाकै रोग विशेषज्ञकोमा पुग्नुभयो भने उहाँले राम्रोसँग उपचार गरिहाल्नुहुन्छ अनि यो जुन ट्रिटमेन्टतर्फ जाउँ डाक्टर साहब यसको हजुर ट्रिटमेन्टमा त अघि अलिकति डाक्टर साहबले हामीलाई हिँड दिनुभयो कि यो सेट्रिजिन हजुर अनि 10 mg ट्याब्लेट चाहिँ त्यो आफ्नो ओजनहरू हेरेर अथवा मेरो समय हेरेर त्यसको डोज तलमाथि हुनसक्छ तर त्यो ट्याब्लेट प्राय हुन्छ भनेर भन्नुभयो हजुर यो बाहेकको उपचार विधि चाहिँ के हुन्छ त डाक्टर साहब यो यसको ओके अब यो कुरा किन जरुरी रह्यो भन्दाखेरि चाहिँ हामीले घराएपछि अरू के गर्न सकिन्छ तुरुन्तै औषधि नखाँदाखेरि अरू के गर्न सकिन्छ अब डाबरका थुप्रै प्रकारहरूमध्ये अहिले अझै पनि हामीहरू चाहिँ साधारण अवस्थामा आउने धेरैभन्दा धेरै मान्छेलाई असर पार्ने जुन 20%भित्रको पनि 100%लाई असर पार्नेको बारेमा मात्रै फोकस गरेर बोल्दैछौँ त्यस्तो अवस्थामा आज कुनै गरेको वातावरणको परिवर्तनले गर्दाखेरि यो रोग आएको हो भन्ने आफूलाई चाहिँ अनुभव भयो भने सबभन्दा राम्रो भनेको चाहिँ अब एक नम्बर त चिलाउनु कन्याउनु भएन चिलाउने घाउलाई इतिहासमा
सभ्यताको इतिहासमा कहिल्यै पनि कन्याएर सन्चो भएको छैन. सो कन्याउनु भएन, त्यो एक नम्बरको प्रिन्सिपल भयो. कनाइसकेपछि के हुन्छ भन्दाखेरि हामीले त्यो एलर्जी यदि बाहिरबाट आएर शरीरमा टाँसेको एलर्जी हो भने त्यसलाई झन् भित्रभित्र गाड्छौँ र त्यो रोग अब निकै जटिल हुन सकिन्छ मामला भयो. दोस्रो के गर्न सकिन्छ, त्यसलाई धुने पखाल्ने. त्यही भएर मैले आफ्नो प्रायः सबै बिरामीलाई र कुनै पनि किसिमको छालाको एलर्जी लिएर आउँदाखेरि मैले प्रायः सबैलाई के सल्लाह दिन्छु भने साँझको समय साबुन लगाएर नुहाउनु होला भनेर भन्छु. यो भन्नुको कारण के हो भने हामी दिनभरिको जुन पसिना थकान र त्यो सँगसँगै वातावरणबाट आएको प्रदूषण र यो यस्तरी एलर्जी गराउने तत्त्वहरू शरीरमा टाँसिएको हुन्छ. हामीले एकचोटि साधारण मुलायम साबुन, है यो हामीले पहिला पनि कुरा गरेका छौँ, कुनै पनि औषधि भएको साबुन प्रयोग गर्नु भएन, सकेसम्म बेबी साबुनहरू वा चाहिँ अरू मुलायम साबुनहरू प्रयोग गरेर खल्ल मजासँग जिउ नुहाइदिने पखालिने हो भने शरीरमा टाँसिएको एलर्जन पखालेर जाने र अनि सन्चो हुने भन्ने हुन्छ. तेस्रो पक्ष यसैमा अब के गर्न सकिन्छ भन्दाखेरि अब त अझै पनि कता कता चिलाएको हुन्छ नि त. सो कुनै पनि किसिमको एउटा लोसन, बडी लोसन, हामीले अस्ति नै पनि भ्यासलिन भन्ने ब्रान्डको नाम ल्याएको थियौँ, त्यो राम्रै नै छ भनेर. त त्यो बाहेक अरू पनि कुनै युज गर्न सकिन्छ. सिम्पल, धेरै बास्नाहरू, धेरै फ्लेभर केही नभएको कुनै लोसन चाहिँ यसरी नुहाइसकेपछि वा छालालाई चिसो बनाइसकेपछि अनि थोरै त्यसमाथि लगाउने हो भने छाला सुक्खा पनि हुन पाउँदैन, छालामा माथि रहेको त्यो एलर्जनहरू पनि पखालिएर जान्छ, भित्र छिर्न पनि पाउँदैन. र यदि क्षणिक यसरी वातावरणबाट आएको रोग हो भने त्यहीँका त्यहीँ सन्चो पनि हुन्छ. सो मैले हजुरलाई अहिले भन्नुपर्ने कुरा चाहिँ खास वास्तवमा यो हो. ओके, भनेको बेलुका रातिको समयमा अलिकति नरम खालको साबुन नुहाउनु पर्यो, छाला सुक्खा हुन दिनु भएन र आवश्यकता अनुसारको दबाई खानु पर्यो. हजुर. ओके, अनि डाक्टर साहब, यो अब एक्युट अर्टिकेरिया भन्ने जुन क्षणिक खालको चाहिँ अब ठिक हुने होला है डाक्टर साहब, यो जुन दीर्घ खालको जुन यो चिलाउने रोग हुन्छ, डाबारोने रोग हुन्छ, म पनि अब मेडिसिन उपयोग गर्दा पनि धेरै बिरामीहरू आउनुहुन्छ यस्तो खालको, हजुर हजुर, अरू सब रोगसँग जोडिएर यो दीर्घ खालको अर्टिकेरिया जुन हुन्छ, एलर्जी ठिकै हुँदैन डर साहब भनेर मसँग पनि अलिअलि गुनासो चाहिँ गर्नुहुन्छ. खास वास्तविकता चाहिँ के हो, ठिक हुने हो होइन, कति लामो टाइमसम्म उपचार गर्नुपर्ने गर्छ त्यो, यो चाहिँ अब दिस इज अ मिलियन डलर क्वेसन भनेर भन्छौँ कि अङ्ग्रेजीमा, किन भन्दाखेरि अब यसको वास्तवमा उत्तर हामी कसैसँग पनि छैन. तर के देखियो, यो ट्रेन्ड चलन चाहिँ के देखियो भन्दाखेरि कुनै पनि मान्छेलाई यसरी दीर्घ रोग लागिसकेपछि, अर्टिकेरिया नै क्रोनिकली लागिसकेपछि पनि केही समयको अन्तरालपछि पुरै नै हराएर सन्चो भएर गएको अवस्थाहरू पनि हामीले देखियो है. त्यही भएर एउटा कुरा, एउटा प्रश्नको जवाब के आयो भने कुनै पोइन्टमा गएर यो सन्चो पनि हुन्छ, हुनसक्छ भन्ने एउटा पोइन्ट आयो. तर हामीले कुरा गरौँ दीर्घ रोग किन लाग्छ, दीर्घ रूपमा किन आउँछ भन्दाखेरि चाहिँ त्यसभित्रको पनि कुनै भित्री रोग, कुनै एउटा यो हामीले अटो इम्युन डिजिज भनेर भन्छौँ, कुनै आफ्नो शरीरले आफ्नै शरीरसँग लडिरहेको अवस्था छ, यदि शरीरभित्रै तनाव छ र त्यस्तो अवस्था छ भने चाहिँ हतपत्ती सन्चो हुँदैन, निकै नै लामो समय जान्छ. अघि हामीले भनेका सेट्रिजिन जस्ता औषधिहरूले काम गर्दैन, त्यस्तो अवस्थामा चाहिँ एकदमै यस्तै खालको यो एलर्जी कम गर्ने औषधि पनि दुई तिन प्रकारको मिलाएर अनि त्यस्तै गरेर अझै कडा खालको रोगलाई एकदम दबाउने खालको औषधिहरू पनि चलाउनु पर्ने अवस्थाहरू हामीले देखेका छौँ. त्यस्तो बिरामीहरू निकै नै कम हुनुहुन्छ, निकै नै थोरै हुनुहुन्छ. त्यो अघि भनेको 20% पनि जम्मा 1% यो समस्याहरू हुन्छ जसले चाहिँ क्रोनिकली लामो समयसम्म दुःख पाउनुहुन्छ. तर जसले दुःख पाउनुहुन्छ नि उहाँको जिन्दगी चाहिँ एकदमै बत्तर भइसकेका हुन्छ, एकदमै गएगुज्रेको भइसकेका हुन्छ. आफ्नो साथीभाइहरूसँग भेट्दा ओर्दा, आफ्नो कुनै पार्टी फङ्सन अर्गनाइजेसन, इभन स्कुल कलेज कामहरूमा पनि एकदमै धेरै ह्याम्पर गरेको अवस्था हुन्छ. यस्तो बिरामीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, यो एकदम जरुरी लागेको छ मलाई. एक नम्बरमा त हामीले अघि नै पनि बारम्बार भन्यौँ, यो आफूमा धेरै घातक, धेरै डरलाग्दो रोग होइन, हेर्दा नराम्रो देखिए पनि भित्री समस्या प्राय अवस्थामा हुँदैन. तर पनि हजुरलाई यो समस्या भएको 2-3-6 वर्ष भइसकेका छ, आउने जाने, फेरि सन्चो हुने, फेरि आउने, यस्तो खालको चाहिँ समस्याहरू भइरहेको छ भन्ने भयो भने अब डक्टरसँग बसेर हामीले एज अ डक्टर चाहिँ हामीले थुप्रै जाँचहरूमध्ये एउटा अटो इम्युनको पनि जाँचहरू गर्छौँ, त्यसमध्ये कहिलेकाहीँ थाइरोइडको पनि जाँचहरू हुन्छ, त्यस्तै गरेर चाहिँ एएनए भन्ने यो अरू 2-4 जाँचहरू हुन्छ हामीले गराउँछौँ. त्यसमा समस्या यदि देखियो भने त्यो अनुसारको उपचार गर्ने हो, त्यसमा समस्या देखिए अनुसारले उपचार गर्ने हो. यो अटोइम्युन भन्ने समस्या नै महिलाहरूलाई बेसी हुने भावेर पनि डाबरहरू ओभरअलमा महिलाहरूलाई सायद अलिकति बेसी पो छ कि भन्ने कुराहरू हामीले गऱ्यौँ. अनि त्यो अनुसारको जाँच र उपचार भइसकेपछि पनि कहिलेकाहीँ चाहिँ पुरा सन्चो नभएको अवस्था हुन्छ. त्यसमा दोस्रो पक्ष म जोड्न चाहन्छु, यो दोस्रो पक्ष हो संवेदनशीलता वा सेन्सिटाइजेसन भनेर हामीले अङ्ग्रेजीमा भन्छौँ. सो हजुरको शरीर चाहिँ संवेदनशील छ, कसरी थाहा हुन्छ भन्दाखेरि आफ्नो शरीरमा बारम्बार एलर्जी हुने, यो त 25 वर्षको केटा मान्छेलाई त यो समस्या यदि संवेदनशील शरीरको हो भने त उसलाई त बारम्बार पहिला पनि भइसकेको अवस्था हुन्छ नि त होइन. सो त्यसमा चाहिँ संवेदनशील मान्छेलाई त खाना, वातावरण, आफ्नो हिँडाइ हरेक कुराले असर पारेको अवस्था हुन्छ. सो संवेदनशील भएको मान्छेले चाहिँ यदि फेरि पनि थोरै मात्रामा एलर्जी, फेरि पनि यो एलर्जी गराउने चिज चाहिँ खानामा परोस् वा बास्नामा परोस् वा लगाएको लुगाहरूबाट आओस् वा वातावरणमा अरू कुनै आर्द्रता वा पसिना वा चिसो वा अरू पनि केही समस्याहरू यस्तो गरेर
आयो भने चाहिँ यो किनभने संवेदनशीलता चाहिँ जिन्दगी भरि नै रहिरहन्छ क्या यो आजीवनको समस्या हो त्यही भएर सन्चो हुने बल्झिने हुन्छ यस्तो बेलामा बिरामीले अलिकति बढी दुःख पाउँछ उहाँहरूलाई हामीले उपचार पनि एक थोक गरेर सधैँ सन्चो बनाउन पनि सक्दैनौँ त्यस्तो सिलसिलामा हामीले कसरी औषधि गर्छौँ भन्दाखेरि चाहिँ यही सेट्रिजिन वा यही मूलको औषधिहरू चाहिँ लामो समयसम्म लगातार एकचोटिमा चाहिँ चार हप्तादेखि छ हप्तासम्म खुवाएर अनि त्यसपछि एकछिन ब्रेक गरेर फेरि समस्या बल्छ भने फेरि लामो समयसम्म खाने गर्दै गरेर हामीले लगभग जिन्दगीभर नै यसलाई उपचार गर्नुपर्ने हुन्छ यो चाहिँ धेरै लामो टाइमसम्म यसको उपचार गर्नुपर्ने हुन्छ हजुर हामी आजको भेटको अन्तिममा छ डाक्टर अन्तिममा डाक्टर साहबलाई अब हामीहरूले जुन नेपाली समाजमा देखेको यो जुन एलर्जीको लागि चाहिँ जथाभावी दबाई प्रिस्क्राइब पनि गर्ने खाने लाउने र आफ्नो नरम खालको छालालाई बिगार्ने पनि हामीले देखिरहेका छौँ डाक्टर साहब अन्तिममा डाक्टर साहबबाट चाहिँ यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो एलर्जी सम्बन्धी केही सल्लाह अथवा केही छुट्टीफुटीको कुराहरू छ भने डाक्टर साहब अलिकति म अलिकति समीक्षा गर्छु है त हस् अब एकदमै महत्त्वपूर्ण दुई चारवटा मुद्दाहरूलाई हामी फेरि पनि जोड दिएर भनौँ डराउनु पर्दैन एक नम्बरमा डराउनु पर्दैन दुई नम्बरमा हेलचेक्राइ गर्ने रोग होइन किनभने जटिल भयो भने सास फेर्न गाह्रो हुने खालको अवस्थाहरू आउने भन्ने पनि हुन्छ हेलचेक्राइ गर्ने रोग होइन आफूले तुरन्त डक्टरलाई भेट्न सकिनँ भने जब सकिन्छ तब आएर भेट्ने भन्ने हुन्छ तिन नम्बरमा कहिले गएर सन्चो हुन्छ भन्ने कुरा आफ्नो शरीरमा भर पर्ने कुरामा पऱ्यो अघि भनेको जस्तै गरेर त्यो 1% जुन चाहिँ क्रोनिकली दीर्घ रूप लिएर जाने रोग हो भने यो आजीवन सन्चो नहुन पनि सक्छ चार नम्बरमा हामीले मेडिकल साइन्सले पनि त तरक्की गर्दैछौँ नि त सो नयाँ नयाँ औषधिहरू पनि त्यो हिसाबले आइरहेको छ अहिले पनि एउटा बायोलोजिक्स युज हुन्छ एउटा ओमालिजुमाब भन्ने नाम गरेको आउँछ यो नेपालमा भन्दा पनि विदेशतिर अलिक सजिलोसँग पाइन्छ यो औषधि युज गरेका बिरामीहरूले पनि भनेका छन् कि अब 6 महिनादेखि 1 वर्षसम्म औषधि गरिसकेपछि अब लामो समयसम्म सुधार भयो भन्ने हुन्छ तर यसमा पनि लाइफ टाइमलाई सन्चो भयो भन्ने पक्ष चाहिँ अहिलेसम्म सुनेको छैन किनभने त्यो अनुसारको अध्ययन हुन बाँकी नै छ र 5 नम्बरको जरुरी कुरा के हो भन्दाखेरि आफ्नो शरीरले आफूलाई भन्छ हामीले जहिले पनि एकदमै ध्यानपूर्वक आफ्नो शरीरलाई सुन्नुपर्ने हुन्छ होइन सो आज चाला उठ्यो आज डाबर आयो भनेर भन्यो भने चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ के कारणले गर्दाखेरि भयो के कारणले गर्दाखेरि यो समस्याहरू भयो त्यो अनुसारले बाँकी उपचार गर्ने र बाँकी कुराहरू भन्नुपर्दाखेरि चाहिँ जसरी मैले अघि भने आफ्नो शरीरले भन्छ भने जस्तै गरेर केही खानाहरू खाँदाखेरि आफूलाई समस्या हुन्छ जस्तो लाग्छ भने बार्ने खानामा पनि प्रायः जस्तो जङ्क फुडहरूमा चाहिँ युज गर्ने त्यो प्रिजर्भेटिभ त्यो जङ्क फुडलाई बचाएर राख्नलाई भनेर जुन राखेको हुन्छ अरू बास्नाहरू एडेड फ्लेभर्सहरू हुन्छ र कुनै हाम्रो तरिकाको खानेकुराहरूमा जहाँ अलिक धेरै मसलाहरू युज हुन्छ यस्तोमा पनि मान्छेहरूले समस्या भएको भनेर भनेका छन् आफूले विचार गर्ने त्यो कुरालाई ध्यान दिने यो चिजले गर्दा समस्या हुन्छ कि भन्ने छ भने त्यसलाई बार्दा भइहाल्यो र सबसे जरुरी कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो शरीरमा बाहिरबाट दिनभरिको प्रदूषण यो सबै चिजहरू आएर टाँसिने आफ्नो शरीरमा पसिना धेरै आउने र हामी विशेष गरी यो पूर्वी भेगमा बसेको हुनाले यो पसिना धेरै आउने ठाउँमा बसेको हुनाले पनि यो कुरा भन्न अझ जरुरी लागेको हो त्यो भएर हरेक दिन चाहिँ साँझको समय अब जाडो चिसो लाग्नु भएन धेरै जाडो दिन छ भने मन तातो पानी अथवा त्यो हिसाबले गर्दा पनि भयो वा एकदम धेरै ढिलोसम्म नकुरिकन साँझको समय चाहिँ मुलायम साबुन लिएर मजासँग सर्लक्कै त्यसलाई पखालिदिने र नुहाएर जिउ पुसिसकेपछि भर्खरै जिउ पुसेको हल्का चिसो छालामा लोसन लगाउने यदि यति काम गरियो भने त त्यो अहिलेको औषधि पनि खानु पर्दैन कति अवस्थामा घरका घरमै पनि सन्चो हुन्छ म हजुरहरूलाई यही एउटा विन्ती गर्न चाहन्छु हस् त डाक्टर साहब यो साह्रै अत्यन्त महत्त्वपूर्ण जानकारीको लागि डाक्टर साहबलाई म युट्युब च्यानल डाक्टर साथीबाट म डाक्टर भूपेन्द्र हार्दिक धन्यवाद दिन चाहन्छु डाक्टर भूपेन्द्र मलाई फेरि बोलाउनु भयो फेरि मौका दिनुभयो म धेरै धेरै आभारी छु धेरै खुसी छु र यो हाम्रो मेसेज सबैजनामा पुगोस् भन्ने चाहना छ धन्यवाद